Question number 14 को 1. The lower part of an ice cream is conical and upper part is hemispheric with same circular base. If the height of the cone is 9 cm and radius of the base is 2.5 cm, find the volume of the ice cream. यो conical shape को छ है. यो चाहिँ हेमिस्फेरिकल शेपमा छ, माथिबाट चाहिँ आइसक्रिम. यसको हाइट दिएको छ हामीलाई. यो कोनको हाइट कति दिएको छ? कोनको द हाइट अफ द कोन इज 9 cm अनि रेडियस अफ द बेस चाहिँ 2.5 cm. रेडियस दिएको हो. रेडियस अफ द बेस चाहिँ 2.5 cm. भनेपछि यो 2.5 cm. हामीलाई फाइन्ड द भोल्युम अफ द आइसक्रिम निकाल्नु पर्ने हैन. भोल्युम अफ द आइसक्रिम निकाल्दाखेरि भोल्युम अफ द कोन प्लस भोल्युम अफ द हेमिस्फियर दुईटा जोड्नु पर्ने. Since height of the cone equal to 9 cm and radius of base say 2.5 cm. Therefore, volume of the ice cream ma एकैचोटि निकाल्छु. Volume of ice cream equal to volume of cone plus volume of hemisphere. Cone plus volume of hemisphere. Volume of cone 1/3 pi r square h plus volume of hemisphere 2/3 pi r cube. हैन त? 1/3 pi r square निकालेपछि यहाँ हुन्छ h प्लस यहाँ हुन्छ 2 r. यो 3 बाहिर गयो, पाई बाहिर गयो, r तीनटा थियो, दुईटा बाहिर गयो, एउटा r रह्यो. भनेपछि 2 r. 1/3 pi r square अनि यहाँ h भनेको 9 प्लस 2r भनेपछि 2 into r भनेको 2.5. यो 1/3 into pi भनेको 22/7 r square भनेको 2.5 into 2.5 r square. यो 9 plus 2 into 2.5 भनेको 5. यो हुन्छ 2.5 into 2.5 6.25 into 22. 22 गुना गरिदियो. 2 5 जा 10, 2 2 जा 4 5, 2 6 जा 12. 2 5 जा 10, 2 2 जा 4 5, 2 6 जा 12. यो 0, यो 5, यो 7, यो 3, यो 1. तीनटा मल्टिप्लाई गर्दा 9 plus 5 यो हुन्छ 13750. दुईटा नम्बरको अगाडि डेसिमल इन्टु 9 plus 5 9 5 14 14 मुनि छ 7 3 जा 21. भनेपछि 7 2 जा 14 7 3 जा 21. 2 0 जा 0 यसो गरौँ. 2 5 जा 10 को 0, 2 7 जा 14 किनभने यो 0 को भ्यालु हुँदैन. 2 5 जा 10, 2 7 जा 14 अहिलेको 1 15, 2 3 जा 6 अहिलेको 1 7, 2 1 जा 2. एउटा नम्बरको अगाडि डेसिमल डिभाइड बाई 3 भनेपछि 275 बाई कति आयो? 275 बाई 3 आयो. 275 बाई 3. 3 9 जा 27. यो 5. 3 1 जा 3 4 5 2 91 whole 2 by 3 cubic centimeter. Question number 14 go to difference of outer and inner curved surface area of a hollow cylinder pipe is 44 square centimeter and length is 14 centimeter. If the volume of the material of the pipe is 98 cubic centimeter, find the inner and outer radius.
यहाँ के भन्दैछ डिफरेन्स अफ आउटर एन्ड इनर कर्भ सर्फेस एरिया दिएको छ हामीलाई 44 अनि लेन्थ अफ द पाइप सिलिन्ड्रिकल पाइप दिएको छ एउटा सिलिन्ड्रिकल पाइप रहेछ यो सिलिन्ड्रिकल पाइपको लेन्थ हामीलाई दिएको छ लेन्थ दिएको छ कति 14 सेन्टिमिटर यहाँदेखि लिएर यहाँसम्म 14 अनि यो चाहिँ थिकनेस भएको पाइप रहेछ भनेपछि यसलाई म सर्कल बनाइदिन्छु यस्तो यहाँ एउटा रेडियस छ यहाँनिर अर्को रेडियस छ दुईटा रेडियस एउटा इनर सर्कलको एउटा आउटर सर्कलको है अनि भन्दैछ डिफरेन्स अफ आउटर एन्ड इनर कर्भ सर्फेस एरिया भनेपछि बाहिरपट्टिको कर्भ सर्फेस एरिया र भित्रपट्टिको कर्भ सर्फेस एरियाको डिफरेन्स दिएको छ यति अनि भोल्युम अफ द मटेरियलको पनि दिएको छ 0.99 भोल्युम अफ द मटेरियल भनेको चाहिँ यो केले बनिएको यो मटेरियल आइरनले बनिएको भने आइरनको भोल्युम दिएको छ भनेपछि डिफरेन्स अफ भोल्युम बाहिरको सिलिन्डरको भोल्युम माइनस भित्रको सिलिन्डरको भोल्युम गऱ्यो भने भोल्युम अफ द मटेरियल आउँछ हामीलाई चाहिँ निकाल्नु लागेको छ इनर एन्ड आउटर रेडियस त्यसले इनर रेडियसलाई हामी R1 मान्दियौँ आउटर रेडियसलाई हामी मान्दियौँ R2 लेट द इनर एन्ड आउटर रेडियाई बी R1 एन्ड R2 रेस्पेक्टिभली हैन त्यसो भने फर्स्ट कन्डिसन हामी गरिहाल्नु फर्स्ट कन्डिसनमा के भन्दैछ डिफरेन्स अफ आउटर एन्ड इनर कर्भ सर्फेस एरिया दिएको छ 44 स्क्वायर सेन्टिमिटर भन्नु मतलब आउटर कर्भ सर्फेस एरिया माइनस इनर कर्भ सर्फेस एरिया चाहिँ 44 आउटर कर्भ सर्फेस एरिया कसरी निक्लिन्छ पाई आर स्क्वायर एच हैन फर्मुला पाई आर स्क्वायर एच हो फर्मुला कर्भ सर्फेस एरियाको हो थर्ड पाई आर स्क्वायर एच पाई आर स्क्वायर एच त भोल्युम हो 2 पाई आर एच हो 2 पाई R2H भयो यो त आउटर कर्भ सर्फेस एरिया अनि 2 पाई R1H यो चाहिँ भयो इनर कर्भ सर्फेस एरिया आउटर कर्भ सर्फेस एरियाबाट इनर कर्भ सर्फेस एरिया घटायो भने चाहिँ डिफरेन्स पाउँछ त्यो डिफरेन्स चाहिँ दिएको छ 44 स्क्वायर सेन्टिमिटर 44 भनेपछि यहाँबाट 2 पाई H कमन निकाल्दियौँ R2 माइनस R1 इक्वल टु 44 यो 2 1 जा 2 222 जा 44 और H यो H पनि उता लैजाउँ R2 माइनस R1 इक्वल टु 22 डिभाइडेड बाई पाई H पाई भनेको 22 बाई 7 तल जान्छ 7 त्यो 7 माथि पुऱ्याइदियो इन्टु H पनि यहाँ आउँछ H भनेको चाहिँ हाम्रो कति दिएको छ 14 यहाँ हालिदिउँ 14 22 काट्यो 7 1 7 7 2 14 R2 माइनस R1 हाम्रो आयो 1/2 इक्वेसन 1 यसलाई पक्रेर सेकेन्ड कन्डिसन हेरौँ सेकेन्ड कन्डिसनबाट हामीलाई भन्दैछ इफ द भोल्युम अफ द मटेरियल अफ द पाइप इज 99 भन्नु मतलब आउटर सिलिन्डरको भोल्युम माइनस इनर सिलिन्डरको भोल्युम गऱ्यो भने भोल्युम अफ द मटेरियल पाउँछ हैन भनेपछि पाई R2 स्क्वायर H माइनस पाई R1 स्क्वायर H यो गऱ्यो भने चाहिँ भोल्युम अफ द मटेरियल पाउँछ पाई आर स्क्वायर एच चाहिँ भोल्युम अफ द सिलिन्डर हो R2 स्क्वायर गऱ्यो भने बाहिरपट्टिको सिलिन्डर यहाँ दुईवटा सिलिन्डर छ नि एउटा बाहिरपट्टिको सिलिन्डर छ एउटा भित्रपट्टिको मात्रै सिलिन्डर छ त्यो गऱ्यो भने चाहिँ कति पाउँदो रहेछ 99 यहाँनिर पाई एच कमन निकाल्दिउँ अनि R2 स्क्वायर माइनस R1 को स्क्वायर है इक्वल टु 99 और R2 को स्क्वायर माइनस R1 को स्क्वायर इक्वल टु 99 बाई पाई भनेको 22 बाई 7 भनेको माथि हैन H भनेको 14 11 2 जा 22 11 9 जा 99 7 1 जा 7 7 2 जा 14 A स्क्वायर माइनस B स्क्वायर सम्झिउँ यसलाई A प्लस B यो A माइनस B इक्वल टु 9 बाई 2 2 जा 4 9/4 आयो त ओके हाम्रो R2 माइनस R1 त 1/2 छ R2 प्लस R1 यो डल्लै चाहिँ कति छ रे हाम्रो 1/2 इक्वल टु 9/4 यो काटिदिउँ 2 1 जा 2 2 2 जा 4 और R2 प्लस R1 इक्वल टु 9/2 यो इक्वेसन 2
1 र 2 सल्भ गरिदिउँ। इक्वेसन 1 छ हाम्रो R2 minus R1 इक्वल टु 1/2 इक्वेसन 1। इक्वेसन 2 R2 plus R1 इक्वल टु 9/2 यो इक्वेसन 2। एडिङ गरिदिउँ अगाडि यो R1 र R1 काट्यो 2R2 भयो। यो 9 र 1 जोड्यो किन मुनि मुनि सेम छ नि त यहाँ 2 छ यहाँ 2 छ भनेपछि मुनि 2 नै बस्छ। 9 र 1 जोड्दा कति हुन्छ 10 2 5 जा 10 और R2 इक्वल टु आयो 5 यो जान्छ 2 तल हैन भनेपछि यो आउँछ 2.5 5 लाई 2 ले डिवाइड गरे भने 2 2 जा 4 यो 1 यो डेसिमल हाल्दियो 0 2 5 जा 10 2.5 सेन्टिमिटर। पुटिङ द भ्यालु अफ R2 इन इक्वेसन 1 या त 2 मा गर्दा पनि हुन्छ। पुटिङ द भ्यालु अफ R2 इन इक्वेसन 2 मा हाल्दियो। इक्वेसन 2 कस्तो छ R2 plus R1 इक्वल टु 9/2 R2 plus R1 इक्वल टु 9/2 R2 हाम्रो आएको छ 2.5 प्लस R1 इक्वल टु 9/2 भनेको 4.5 हो 4.5 9 लाई 2 ले डिवाइड गरेको 2 4 जा 8 यो 1 यो डेसिमल लाई 0 2 5 जा 10 भनेपछि R1 इक्वल टु 4.5 माइनस 2.5 और R1 इक्वल टु 5 बाट 5 गर्दा 0 4 बाट 2 गर्दा 2 देयरफोर R1 इक्वल टु 2। दुईटा रेडियस खोज्नु लागेको दुईटा रेडियस हामीले पायौं। Question number 14 को 3. If 75 buckets of water of equal measure are taken out from the water of a cubical water filled tank, then 2/5 of water remains in the tank. If the length of one edge of the tank is 1.5 meter, then calculate the quantity of water in liter that can be held in each bucket. Question ले चाहिँ भन्दैछ एउटा क्युबिकल शेपको वाटर ट्याङ्क छ अरे। क्युब भन्ने बित्तिकै सबै साइड बराबरी अनि यसको यो इच एज चाहिँ कति छ 1.5 मिटर भनेपछि यो पनि 1.5 मिटर अनि यो पनि कति हुन्छ 1.5 मिटर भने सबै साइड नै 1.5 मिटर हुन्छ। यसमा टोटल भोल्युम अफ वाटर जति छ त्यसबाट चाहिँ जब 75 बकेट्स वाटर चाहिँ बाहिर निकाल्यो तब यहाँ भित्र चाहिँ यसको टोटल भोल्युमको 2/5 भोल्युम चाहिँ अझै पनि रहन्छ अरे। त्यसो भने चाहिँ हामीलाई इच बकेटको भोल्युम चाहिँ कति हुन्छ 75 बकेट्स वाटर निकाल्दाखेरि यहाँको पानी टोटल खाली हुँदैन अझै 2/5 भोल्युम चाहिँ अझै रहन्छ भने इच बकेटको भोल्युम कति हुन्छ इच बकेटमा कति पानी आट्न सक्छ त्यो निकाल्न भन्दैछ। अब हामी यस्तो पाराले लेखौँ यो क्युबिकल वाटर ट्याङ्कको पहिला टोटल भोल्युम निकालौँ पानी कति आट्छ त्यहाँनिर ल। सिन्स इच एज of cubical water tank equal to 1.5 meters हैन भन्नु मतलब यो 1.5 into 10 गरे भने यो डेसिमिटरमा जान्छ भनेपछि यो 15 डेसिमिटर भयो हैन 15 10 जा 150 डेसिमल एउटा नम्बरको अगाडि आयो 0 को भ्यालु हुँदैन 15 डेसिमिटर भयो। त्यसो भने भोल्युम अफ वाटर इन द ट्याङ्क कति हुन्छ टोटल भोल्युम ल यो टोटल भोल्युम अफ वाटर इन द ट्याङ्क कति हुन्छ टोटल भोल्युम अफ वाटर इन द ट्याङ्क कति हुन्छ क्युबको भोल्युम हुन्छ हैन क्युबको भोल्युम त साइड क्युब हुन्छ साइड भनेको हाम्रो कति छ 15 को क्युब कति हुँदो रहेछ 15 जा 15 3 बाट गर्दा 3375 क्युबिक डेसिमिटर यति भोल्युम हुन्छ भोल्युम अफ टोटल भोल्युम अफ वाटर इन द ट्याङ्क। यसबाट चाहिँ जब 75 बकेट्स पानी निकाल्यो अझै 2/5 अफ टोटल भोल्युम चाहिँ रह्यो हैन। त्यसो भने भोल्युम अफ वाटर टेकन आउट चाहिँ कति हुन्छ 80 क्युब भोल्युम अफ वाटर टेकन आउट टेकन आउट यहाँनिर
बाई 75 बकेट्स लेखिदिउँ न, एकैचोटि हुन्छ नि है। 75 बकेट्समा चाहिँ वाटर टेकन आउट भएको नि त, कति हुन्छ टोटल भोल्युम 3375 माइनस 2/5 अफ टोटल भोल्युम 3375। यो टोटल भोल्युमको 2/5 पार्ट अझै छ उब्रिरहेको छ ट्याङ्कमा भनेपछि त्यो घटायो भनेदेखि चाहिँ टोटल भोल्युमबाट त्यो उब्रेको पानी घटायो भने चाहिँ निक्लेको पानी बाहिर आउँछ नि त। भनेपछि यो 5 1 जा 5, 5 6 जा 30, 3 उब्रियो, 37 भयो, 5 7 जा 35, 36 37 2 उब्रियो, 5 5 जा 25। यो 3375 माइनस 2 5 जा 10, 2 7 जा 14, 15, 2 6 जा 12, 13, 505, 7 बाट 5 गर्दा 2, 3 बाट 3 गर्दा 0, 3 बाट 1 गर्दा 2, 2025 लिटर्स। क्युबिक डेसिमिटर भनेको नि लिटर्स। भने 75 बकेट्सको यति लिटर हुँदो रहेछ नि, 1 बकेटको कति हुन्छ? देयरफोर भोल्युम अफ वाटर each bucket can hold equal to यो 2025 डिवाइडेड बाई यो 75 आउँछ तल हैन। 5 1 जा 5 6 7, 5 5 जा 25, 5 4 जा 20, 0 5 5 जा 25 हो। 5 3 जा 15, 5 8 जा 40, 5 1 जा 5, 3 1 जा 3, 3 2 जा 6, 7 8, 3 7 जा 21 भनेपछि कति 27 लिटर्स। एउटा बकेटमा कति लिटर पानी आउँदो रहेछ? 27 लिटर्स।